टुरेलाई हामीले एउटा वाक्यमा मात्रै सेन्टेन्समा एउटा उहाँलाई चाहिँ परिभाषित गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ? जुबी टुरे जनताको भाषामा बोल्ने जनगायक र त्यति मात्रै होइन कुनै पनि आदि बेहरीबाट अविचल स्रष्टा र कालजयी गीत सङ्गीतको एउटा नायकको रूपमा म जुबी टुरेलाई बुझ्दछु। हामी अन्तिमतिर छौँ, अहिलेको नयाँ पुस्ताहरूले चाहिँ जुबी टुरेबाट शिक्षा लिनुपर्ने ग्रहण गर्नुपर्ने कुराहरू के हुन्छ? त्यो चाहिँ गुणहरू एक दुई तिन गरेर के हुनसक्छ? पहिलो चाहिँ जुबी टुरेबाट हामीले र नयाँ पुस्ताले सिक्नुपर्ने कुरा के हो भने पहराबाट पनि पहरामा पनि गुलाब फुल्छ, सङ्कट र अभावमा पनि मान्छेहरू टिक्न सक्छन् भन्ने कुराको पहिलो दृष्टान्त जुबी टुरे हो। कि घरमा बेलुका भात पकाउने चामल छैन त्यो पीडा छ जुबी टुरेलाई, तर जुबी टुरे फेरि पनि मञ्चमा जान तयार हुनुहुन्छ, जनताको चेतनाका गीतहरू प्रसार गर्न गाउन उहाँ तयार हुनुहुन्छ। भनाइको अर्थ यो एउटा कष्टकर घडीमा पनि निरन्तर जनताको पक्षमा लागिरहनु जुबी टुरेको एउटा महत्त्वपूर्ण पक्ष हो र यो बुदागत रूपमा म पहिलो बुदाको पनि छु। दोस्रो कुरा चाहिँ म अरू धेरै कलाकारहरू अथवा सङ्गीतकारहरू अथवा गीतकारहरूलाई देख्ने भेट्ने गर्छु, तर जसरी जनबोली र जनजिब्रोमा भएका कुराहरूलाई उहाँले बटुलेर उहाँले प्रस्तुत गर्नुहुन्थ्यो र त्यो प्रस्तुत गर्ने कुरामा राजनीतिक धार प्रष्ट हुन्थ्यो, अरू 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 चिजको प्रस्तुति हास्य व्यङ्ग अथवा अरू गीत सङ्गीतका अरू प्रहसनका प्रस्तुतिको विषयमा मेरो चाहिँ कम्पेयर गर्दा मैले के देख्थेँ भने उहाँको प्रस्तुति राजनीतिक चेतनाको, जागरणको, कहिले दलितको मुक्तिको, कहिले सुकुम्बासीको मुक्तिको, कहिले चाहिँ पछाडि परेका मान्छेको मुक्तिको, कहिले महिलाको मुक्तिको, कहिले नागरिक जागरण उहाँले गीत गाउनुहुन्थ्यो। यो उहाँले जिन्दगीभर उहाँ गाइने भएर यिनै गीतहरूमा उहाँले आफ्नो जीवनलाई बिताउनु भयो, यो दोस्रो कुरा। तेस्रो कुरा, कलाकारहरू हिँड्ने गर्छन्, कतै जाने गर्छन्, अर्को धारमा गएर अलि गीत गाउँदाखेरि बढी पैसा पाइन्छ कि भनेर लोभिएका पनि हुन्छन्, तर जुबी टुरे त्यसरी लोभिएको मैले पाइनँ। र उहाँले पछिल्लो कालमा जुन संस्थालाई रोज्नुभयो त्यो पनि वाम राजनीतिभित्रकै संस्थालाई रोज्नुभयो, कम्युनिस्ट आन्दोलनबाट उहाँ बाहिर जानुभयो। त अरू धेरै कलाकारहरूले मूलधारको राजनीतिबाट अलगथलग हुँदाखेरि गलत बाटोमा गएको, कहिले पञ्चायतको दावेदारी गरिरहेको अथवा कहिले काङ्ग्रेसको दावेदारी गरिरहेको कुरा म देख्ने गर्छु, तर जुबी टुरेमा त्यो इमान, त्यो राजनीतिक इमान रह्यो भन्ने म ठान्छु। यो उहाँको तेस्रो महत्त्वपूर्ण लिनुपर्ने शिक्षा हो। चौथो कुरा चाहिँ उहाँ जहिले पनि परिवर्तनको खातिरदारी गर्नुहुन्थ्यो र त्यसैमा उहाँले कसैसँग रचना लेखाउने अनि गुनगुनाउने अनि धुन बनाउने, त्यो धुन चाहिँ सङ्गीत शास्त्रका ज्ञाताहरूले मिल्यो मिलेन, सुर ताल भए कि भएन, त्योसँग उहाँ कुनै साइनो राख्नुहुन्थ्यो। उहाँ आफ्नै लयमा, आफ्नै धुनमा, आफ्नै सुरमा उहाँ गाउनुहुन्थ्यो र त्यो त्यो आफैमा त्यो जुबी टुरेको जुन लय, सुर, ताल, धुन आफैमा त्यो फरक थियो र त्यो नै जुबी टुरे थियो। जुबी टुरे यो लयमा गाउँछ, त्यो लयमा गाउँछ, यो सङ्गीतमा, त्यो सङ्गीतमा, यो वाद्यवादनमा, त्यो वाद्यवादनमा, त्यो विषय नै थिएन उहाँलाई, त्यो त्यसले केही छुँदैन थियो। उहाँ आफ्नो स्वतन्त्र एउटा उहाँको गायन कला थियो, त्यसरी नै उहाँले सङ्गीत तयार गर्नुहुन्थ्यो,
शब्दहरु उहाँले आफै रचना गर्नुहुन्थ्यो, चित्त बुझे आफैले रचना गरेका गाउनुहुन्थ्यो, आफूले त्यो रचना गरेको कुरा को अतिरिक्त उहाँ अरूका रचनाहरू पनि चित्त बुझ्दा रहेछन् भने ती चित्त बुझ्दा रचनाहरू उहाँले बटुल्नुहुन्थ्यो र त्यसमा पनि फेरि सङ्गीत गर्ने र गाउने काम गर्नुहुन्थ्यो। यो अर्को महत्त्वपूर्ण जेबी टुरेको व्यक्तित्वबाट हामीले सिक्नुपर्ने कुरा हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले जहिले पनि एउटा मान्छेले छोडेर के जान्छ भन्ने प्रश्न यदि हामीले गर्ने हो भने एउटा मान्छेले छोडेर जाने कुरा मध्ये पहिलो कुरो विचार, दोस्रो प्रवाह र तेस्रो चाहिँ स्मृति। त्यो जेबी टुरेले यो तिनटै कुरा विचार राजनीतिक विचारलाई पनि उहाँले बोकेर हिँड्नुभयो, एउटा प्रवाहमा उहाँ निरन्तर अविरल बग्ने कोशी जस्तो उहाँ बगिरहनु भयो, अनि त्यति मात्रै गर्नु भएन त्यो अविरलता सँगसँगै उहाँको एउटा वैचारिक प्रष्टता र जनताको सामिप्यता उहाँसँग निरन्तर रह्यो र नयाँ कलाकारहरू पैदा गर्ने कुरामा जेबी टुरे एउटा स्रोत व्यक्तिको रूपमा रहनुभयो। पहिले जुन दोस्रो पुस्ताका र तेस्रो पुस्ताका जुन कलाकारहरू जन्मिएका छन् मलाई लाग्छ अहिले सयौँ कलाकारसँग तपाईँको प्रेरणाको स्रोत को भनेर प्रश्न गर्ने हो भने त्यो बेला धेरैले जेबी टुरेको नाम लिनुहुन्छ। सायद राजेशलाई मैले त्यो प्रश्न सोधेँ भने राजेशको उत्तर पनि जेबी टुरेलाई उहाँले आफ्नो आदर्श मान्नुहुन्छ भन्ने म ठान्छु। यस अर्थमा मैले नयाँ पुस्ताका कलाकारहरू र दोस्रो पुस्ताका कलाकारहरूको आदर्श र स्रोत व्यक्तिको रूपमा जेबी टुरे हुनुहुन्थ्यो र उहाँको जीवनबाट लिनुपर्ने सिक्नुपर्ने यिनै विषयहरू हुन् भन्ने म ठान्दछु। अन्तिममा अब जेबी टुरेको एक वर्ष पुग्न लागेको छ,